क्लास 9 पढ्दादेखि डुम्रामा गएर आफै इनिसिएटिभ लिएर कतिवटा कुरोहरू गर्छ साथ मान्छे जम्मा गरेर यङ थियो नि त अरूहरू त अलिक बडो भएछ त्यो बेला सो त्यति बेला उहाँहरूको के भएको थियो होला भन्दाखेरि त्यो अब मैले अरूलाई छोडेर त विषयमा के वस्तु छोडेर त्यहाँ इमानसिंह चेम्जोङलाई के चाहिँ फिल भयो होला त ल भन्ने त्यो चाहिँ एकदम भित्री गाडिएको छ जुन इन्ग्रेन भएको भन्छौँ नि हामी त्यो चाहिँ त्यो फिलिङ चाहिँ त्यति बेलादेखि आएको छ। धनबहादुर बज्राचार्यज्यू लिपि विशेषज्ञको रूपमा नेपालका अरू प्राचीन कालदेखिको नियुक्त हुनुहुन्थ्यो र उहाँलाई भेट्न जाँदाखेरि सायद उहाँहरूको अफिसमा काम गर्ने ठाउँ थोरै भएर हो अथवा लाइब्रेरीमा पुस्तकहरू लिन सहिलो हुन्छ कि भनेर हो कुनामा उहाँलाई मैले देखेको एउटा बुढो मान्छे कुप्रो भएर लेखिरहेको एकदमसँग लेखिरहेको। पछि धनबहादुर गुरुङलाई छोडे उहाँ इमानसिंह चेम्जोङ हुनुहुन्छ भन्नुभयो तर त्यो मेरो सङ्कोची प्रवृत्तिले गएर मैले नमस्कार गर्ने आँट पनि गरिनँ त्यसैमा टर्यो र मैले चाहिँ किराँतहरूको बारेमा लेखिएको पहिलो किताब भनेको अहिले पनि त्यो पुरानो पछिल्लो संस्करण त मसँग छ पुरानो संस्करणमा प्रेमबहादुर माबोहाङ लिम्बू र भूपेन्द्रनाथ ढुङ्गेलको सबभन्दा पहिले त्यो पुस्तक हो। त्यो चाहिँ म धेरै पढ्थेँ र किराँतहरूको विभिन्न फोटोहरू राखेको गरेर त्यहाँ भएका कुराहरू पढ्दाखेरि आकर्षक पनि हुन्थ्यो। शिक्षा सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी आएको छ। अनि हिन्दू धर्म ग्रन्थहरूले हामी एउटा निन्नुभन्दा आफ्नो बेग्लै नस्ल भएकोलाई चाहिँ किराँत भन्ने सम्पूर्णलाई किराँत जाति राखिदिए मङ्गोल के अरे एउटा मानव साथीहरूलाई हामीले मङ्गोल राखिदिए हामी मङ्गोल भन्छौँ मङ्गोल चाहिँ भन्ने अनि हिन्दू के अरे दिए भनेर हामी किन नभन्ने होइन एउटा कुरो। अब अहिले हामी जनजाति भन्छौँ जनजाति हामीले लिम्बूले दिएको होइन सरकारले दिएको हो। आदिवासी भन्छौँ त्यो पनि हामीले आफूले दिएको होइन तर आदिवासी हामी स्वीकार गरेको छौँ। म तल्ली भन्छौँ म तल्ली स्वीकार गरेको छौँ। मङ्गोलो भन्छौँ मङ्गोलो स्वीकार गरेको छौँ। त्यो हामी कुनै याकुम्बा लिम्बूहरूले दिएको होइन। त्यो चाहिँ कसले दियो भन्दा अरू जातले दिए सरकारले दियो राज्यले दियो हामीले सहर स्वीकार गर्नु। अनि एउटा यो हाम्रो अहिले हाम्रो यो अस्ति पनि धेरै बहस चलेको छ याकुम्बा लिम्बू अनि हामी चाहिँ लिम्बू चाहिँ हाम्रो मुजुममा छैन किराँत मुजुममा छैन कसरी किराँत भयौँ भनेर भन्छ। यसमा मेरो तर्क के छ भन्दाखेरि किराँत कहिलेदेखि भयो मुजुम कहिलेदेखि सुरु भयो त्यसरी हेर्दाखेरि हामी प्रष्ट हुन्छौँ। मुजुम भनेको विभिन्न मुजुमहरू हाम्रो गरे काइमाजीले लेख्नु भएको छ हाम्रो इमानसिंह चेम्जोङले लेख्नु भएको छ त्यसको गहिरेर विश्लेषण गर्यो भने मुजुम कहिलेदेखि सुरु हुन्छ भन्दाखेरि चाहिँ यता कृषिको कुरा गर्दाखेरि कृषि आधुनिक सुरु भएदेखि अब मानवशास्त्रीय दृष्टिकोणले हेर्ने भने जब नवपाषाण युग भनेको चाहिँ ईसा पूर्व 12,000देखि 7,000सम्म झारेका छन् कसैले 25,000 झारेका छन् है झार्न चाहिँ त्यो बिचमा मुजुम सुरु भयो। अब हाम्रो किराँत कहिले सुरु भयो भन्दाखेरि मैले अघि भनिसकेँ ऋग्वेदमा छ त्यो चाहिँ लेखिएको 1500 BC भनेपछि लगभग अहिले 3500 वर्ष भयो। 35 वर्षसम्म 3500 वर्षदेखि मात्रै यता किराँत भनेको छौँ भने हाम्रो मुजुम त त्योभन्दा 12,000 वर्ष अगाडि जान्छ। अनि कसरी त्यहाँ त्यतिखेर त हाम्रो किराँत भन्ने सबै थिएन त्यतिखेर त। अनि त्यो कारणले गर्दाखेरि मुजुममा नभएको लिम्बू कुरो पनि त्यही लागु हुन्छ। लिम्बू हाम्रो मुजुममा छैन हामी कसरी लिम्बू हुन्छ लिम्बू त यस्तो दिएको जो मैले भनेकै छ नि त। अब हामी त लिम्बू त भन्छन् कहिले भन्दाखेरि पृथ्वी साले दिए भनेर भन्छन्। अब मेरो किताबमा चाहिँ के लेखेको छु भन्दाखेरि चाहिँ 1824मा चाहिँ त्यहाँ लिम्बू शब्द भेटेको छु भनेपछि शाहकालमा दिएको होइन लिम्बूले शाहकालमा त अगाडि नै थियो। त त्यो भन्दैमा यो हाम्रो मुजुममा अगाडि थियो भन्ने होइन। त्यसरी मुजुममा चाहिँ हाम्रो लिम्बू नहुनु लिम्बूमा के अरे किराँत नहुनुको अर्थ चाहिँ त्यो हो किनभने यो हामीले किराँत र लिम्बू जुन पाएँ त्योभन्दा अगाडि हाम्रो मुजुम सुरु भएको छ त्यो कारणले गर्दा हाम्रो मुजुम नभएको। अब हाम्रो यसै सन्दर्भमा अब हाम्रो चाहिँ हिजो अस्ति धेरै बहस चलिरहेको छ अझै पनि याक्थुङ हो लिम्बू होइन भनेर होइन। अब हामी जे कुरा लिखित हुन्छौँ हो हामी याक्थुङ हो हाम्रो मुजुमले हाम्रो के अरे मुजुममा याक्थुङ भन्छौँ तर कहिले के लिखितमा जानु पऱ्यो नि त। याक्थुङ भनेको हर्सन पाण्डुलिपिको जुन बेलायतमा लगेको यहाँले हामी पढ्न पाइन्छौँ त्यसमा मात्रै याक्थुङ शब्द छ। त्यो कहिले भन्दाखेरि 1900 लगभग 100-150 वर्षको। लिम्बू त घटीमा 200-250-300 वर्षदेखि छौँ नि त होइन।
अब त्यसको मतलब हामी याक्तुम भन्नु होइन भन्नु खोजेको होइन मैले। अब हामी याक्तुम लिम्बू हुँ भन्नुको लागि किनभने हामी चाहिँ सूचीकृत हुनुपर्छ। हाम्रो जनजातिमा 59 जनामा हामी याक्तुम छैनौँ। तर त्यसको लागि के चाहिँ गर्नु सकिन्छ भन्दाखेरि हाम्रो चुमुङले जुन याक्तुम भन्ने हाम्रो विभिन्न सङ्घ संस्था छन् तिनीहरूले चाहिँ याक्तुम लिम्बू एउटै हो भनेर चाहिँ हामीले चाहिँ एउटा सरकारमा निवेदन दिउँ, डिलेक्सन जाउँ, राजपत्रमा निकालौँ। राजपत्रमा निकालेपछि हाम्रो त्यो राष्ट्रिय प्रसारण उत्थान ऐन 2058 पनि संशोधन हुन्छ। त्यसबाट हामी लिम्बू याक्तुम एउटा हुन सक्छौँ, नहुने होइन। यो कुरो चाहिँ हाम्रो अध्यक्षज्यू लगायत हाम्रा यो सङ्गठित सङ्घ संस्थाहरूले विद्वत वर्गहरूले चाहिँ यो चाहिँ सुझाव दिनु पर्दछ। अब मैले यो यस्तै के अरे यो मेरो जुन पुरस्कार पाएँ त्यो पुस्तकमा इमाम चेम्जोङको हस्तलिखित उहाँकै भन्नुपर्छ। उहाँको मैले त्यहाँ समावेश गरेको छु। हाम्रो आदरणीय उहाँको बुहारीबाट मैले लिएको छु। त्यसमा चाहिँ मैले कन्जुसाइ गरेको छु। धेरै मलाई सोधे यो शशी उहाँको शशी चेम्जोङ मैले ठेगाना दिएको छु स्रोत व्यक्तिमा को शशी शब्द के अरे चेम्जोङ भनेर धेरै सोधे। त्यो चाहिँ मैले इमाम चेम्जोङ जोड्नु पर्थ्यो, त्यो चाहिँ मैले अलिकति गल्ती नै गरेछु। अब के अरे पहिलो दोस्रो तेस्रोमा चाहिँ पछि म त्यो संशोधन गर्न सक्छु किनभने इमाम चेम्जोङ जोड्नै पर्ने रहेछ। किनभने इमाम चेम्जोङले चाहिँ जुन इतिहास खोजे लिम्बू गाउँमा, जस्तो म गाउँमा कुदेँ अहिले कति सुविधा छ, होटल छ, गाडी छ, बस छ, मोटरसाइकल छ। उहाँको पालामा उहाँले के अरे 9-10 सालदेखि लिएर 30 सालसम्ममा चाहिँ कति दुःख कष्ट गरेर गाउँमा खोजेर ल्याउनु भएको छ। त्यो चाहिँ सुरक्षित उहाँकोमा छ। उहाँकोमा अझै पनि त्यो हस्तलिखितहरू हाम्रो शशीज्यूमा छ। अनि उहाँले लेखेको त्यो मैले किताबमा प्रकाशन नगरेको धेरै मुनिमको कुराहरूको पनि उहाँकोमा छ। त्यसले चाहिँ एउटा डिजिटलाइज गर्नुपर्छ। सम्भव भयो भने यो हाम्रो राष्ट्रिय अभिलेखालयमा चाहिँ 25 वर्षभन्दा पुरानो कागज दस्तावेजहरूलाई चाहिँ दस्तावेजीकरण डिजिटलाइज गर्ने एउटा प्रावधान रहेछ। त्यहाँ पनि गरौँ। हाम्रो याक्तुम चुम्ले त्यो डिजिटलाइज गरेर राखौँ। त्यो चाहिँ एउटा जति पनि हस्तलिखितको महत्त्व हुन्छ त्यो सरलीकरण गरेको टाइप गरेको त्यति महत्त्व हुँदो रहेन रहेछ भन्ने कुरो पनि म गरे दर्शाउन चाहन्छु। अध्यक्षज्यू हाम्रा शशी चेम्जोङज्यू उहाँको छोरा बुहारी हुनुहुन्छ, नातिहरू पनि हुनुहुँदो रहेछ। त्यसलाई त्यो चाहिँ हामीले गरेपछि त्यो हाम्रो ठुलो सम्पत्ति हुन्छ। पछि त्यो हस्तलिखित भने यति ठुलो सम्पत्ति हुँदो रहेछ कि त्यो त हाम्रो प्रज्ञाजी पन्त यी हुनुहुन्छ। उहाँको अगाडि त मैले भन्नु मिल्दैन। तर यो कुरो चाहिँ त्यसरी हामी जगेर्ना गरौँ भन्ने मेरो एउटा सुझाव दिन चाहन्छु। अनि उहाँको व्यक्तित्वको कुरा त अघि हाम्रो धेरै विभिन्न प्रकाश पारिसक्नुभयो। उहाँ चाहिँ इमाम चेम्जोङ हेर्दा के हुँदो रहेछ भन्दाखेरि बहुआयामी एउटा एक मात्रै नै इतिहास त त्यो त्यसरी एउटा चाहिँ इतिहासको चाहिँ किराँतले भनेर हामीले जुन पहिचान दिनुभयो अहिले हामी छोडेछौँ। अनि हामी चाहिँ कस्तो रहेछौँ भन्दाखेरि बाटो देखाउँदै गोटो कुन्दै गएर बाटो देखेर बाटो देखाउने अनि पछि त्यो बाटो चाहिँ छोडेर अन्त्यतिर हिँड्ने, त्यो बाटो अर्कोले लगाइदिने। अब कसलाई त्यो किराँती हामी के अरे हामी चाहिँ त्यो भिराउने त। अब भन्दैछौँ यहीँ हाम्रो धेरै यहाँ लिम्बू सुब्बाहरू हुनुहुन्छ। हामी कति किराँत होइनौँ भन्ने पनि यहीँ छौँ, किराँत हुने पनि यहीँ छौँ। तपाईँको घर घरमा हेर्नुहोस् किबोर्ड व्यवस्था हुइजाल तपाईँको सिरानीमा बाको सिरानी छ, आमाको सिरानीमा छ। तपाईँको कागजपत्रमा चाहिँ जम्मै त्यहाँ किराँती भन्ने शब्द अझै पनि छ। त्यो कसको चाहिँ हामीले विचार बोक्यौँ त? त्यो कसको जिम्मा दिने? त्यो हामी होइनौँ त कि हामी भरिए आउँ? त्यो कागजपत्र त्यस्तो छ। हेर्नुहोस् तपाईँको अझै पनि बाबु बाजेको ढुङ्ग्रोमा छ, पेटारोमा छ। त्यहाँ जम्मै पल्लो किराँत, तेर्सो मड्डा, पल्लो किराँत, 5 थर भनेर लेखेको छ। ती त्यस्ता कुराहरू पनि हामीले हो सरकारले राज्यले दियो, हामी एकपल्ट मान्यौँ। तर त्यो अर्थमा चाहिँ त्यसरी हुनुपर्छ भन्दै यहाँ अलिक हतार भएको हुनाले चाहिँ यति भन्दै मेरो चाहिँ यो भनाइ राख्न चाहन्छु। धन्यवाद। योरी नोगेन आइबा तरेबा भगिराज इङनामले शुभकामना बा पाँचवा युक्सुरवामा। अब हामी परिवारहरूको तर्फबाट सम्पूर्ण हामीसँग आज परिवारका धेरै सदस्यहरू हुनुहुन्छ। समग्र परिवारहरूकै तर्फबाट कान्छा छोरा सहायक रथीबाट चाहिँ अवकाश प्राप्त नेपाली सेनाका मोहन सिंह चेम्जोङले परिवारको तर्फबाट आफ्नो मन्तव्य राखिदिनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। जे होस्, आजको समारोहको चिफ गेस्ट, श्रद्धेय चिफ गेस्ट, भाषा पनि यस्तै छ है मेरो, किराँत याक्तुम चोलङको अध्यक्षज्यू
उपस्थित दाजुभाइ दिदीबहिनीहरू, मैले लामो भाषाले या उसले एड्रेस गर्नु सकिनँ। मलाई केमा क्षमा गर्नुपर्छ भने यो भाषा चाहिँ मेरो ठिक छैन, किन भन्दा मैले 10 क्लाससम्म त नेपाली पढेँ, त्यसपछि मैले ठ्याम्मै छोडियो। वा नपढेपछि केही पनि थाहा हुँदैन। अर्काले भनेको सुनेकोमै गर्दै जाँदा आर्मीमा जोइन गर्यो, 40 वर्ष त्यसै बितेछ, थाहै भएन है। अब यतातिर हाम्रो बुवाले लेख्नु भएको किताब त मलाई त कहिले पनि पढाइदिएन है। छोड्दो यार भइहाल्छ, के लेखिरहेको भनेर मैले भन्ने उहाँलाई है। पछि बुझ्छस्, म जब मर्छु त बुझ्छु भन्ने हो रहेछ है। अहिले आफ्नो पनि उमेर त्यतातिरै आउँदाखेरि अलिक बुझ्दै जाँदो रहेछ। त के भयो भन्दाखेरि म सुरुवात चाहिँ कहाँबाट गर्छु भन्दाखेरि अघि हाम्रो बराजुको कुरा गर्नुभएको छ कमल टिकालाज्यूले है, 5 थर सिंह। कहाँसम्म चाहिँ करेक्ट छ भने रङ्गेली आउनुभयो है, उता चाहिँ बस्नुभयो। त्यसपछि सोमकमानमा गएपछि चाहिँ त्यति बेला बालबच्चा जम्मै लिएर गएको थियो, उहाँलाई थ्रेट भएको थियो, साथी एकजनालाई मारिसकेको थियो। त्यसले गर्दाखेरि उसलाई पनि डर भएर सबै परिवार पुरिरहेको। उहाँको परिवारहरूमा चाहिँ 7 जना छोराहरू, छोरीहरू चाहिँ जम्मा 3 जना जस्तो लाग्छ मलाई। अनि के भयो भन्दाखेरि उहाँ बस्दा बस्दै है त्यहाँ अब मेरो ख्यालमा हैजा खेल उयो भयो होला। छोरी 2 जना चाहिँ त्यहीँ एक्सपायर भएको हुनु भन्ने छ सुनेअनुसारले। एउटा हाम्रो ड्याडले इङ्ग्लिसमा लेखेको छ क्या, 2-3वटा त्यो एउटा फाइलमा छ, मलाई थाहा छ। त्यो चाहिँ हाम्रो भाउजूकोमा हुन्छ त्यो अहिले। पहिला मैले हाम्रो दाजु हुँदाखेरि मैले सबै दिएँ थिएँ, मेरोमा जे छ तिमी नै पढ भन्नु। सो अनि छोराहरू चाहिँ अब हुर्किँदै यताउता जाँदाखेरि उहाँलाई त्यो त्यति बेला रङ्गेलीमा आउँदाखेरि उहाँको सबै शाखा सन्तान फेरि लिएर आएको छ। त्यसमध्ये एकजना जेठा छोरा चाहिँ उतै बसेको छ, ऊ चाहिँ नमानेर जबरजस्ती गरेर बसेको छ। अनि जो मेघवर सिंह चेम्याउ छ ऊ माइला, ऊ पनि सँगसँगै यता लिएर आएको छ है। सो मेरो बाजे चाहिँ क्रिस्चियनिटीमा कन्भर्ट भएको होइन। उहाँ चाहिँ त्यतिखेर उता जाने रहेछ भनेर उहाँलाई बिहा गरिदिनु भयो। उहाँपट्टि एउटा छोरी है, पाहाडमै थियो ऊ, कति भन्दा पनि मानेन। अन्तखेरि एक दिन ऊ पनि हिँडेछ भागेर, हाम्रो मेघवर सिंह चेम्याउ भागेर जाँदाखेरि कहाँ जाने कुरो त यो त्यहाँ 5 थरबाट हाम्रो यतातिर दार्जिलिङ आउनु त सजिलो छ बाटो है। अनि आयो दार्जिलिङ आएर कहाँ जाने भनेर यताउता कसैको बस्यो होला के भयो होला। अनि के अरे फलानाको नाम खोज्दै जाँदा ऊ त फलाना ठाउँमा छ भनेर त्यति बेला ऊ चाहिँ कालिम्पोङ गएको हो। 5 थर सिंह चाहिँ कालिम्पोङमा सेटल भएको होइन है। अनि त्यस कारणले अब त्यहाँसम्म भयो एउटा। त्यसपछि मेघवर सिंहको बारेमा मैले अहिले धेरै लामो भन्नु पर्दैन। हाम्रो इमान सिंह चेम्याउको बारेमा त धेरै कुरोहरू सबैलाई प्राय थाहा पनि भइसकेको छ। 1-2वटा कुरा सायद त्यो अहिलेसम्म नआएकोहरू होला। किन भन्दाखेरि मैले यो सुने, सबै सुने है। अनि एकजना अहिले उहाँले पनि लेख्दै हुनुहुन्छ यो उहाँको जीवनी, सो मलाई दिनुभयो। उहाँले धेरै लामो लेख्नु भएको छ, यो त 5-6वटा त्यो ठुलो रेजिस्टर किताब दिनुभयो। मैले हेरेँ, पढेँ सबै। त मैले गएर करेक्सन गर्नु पऱ्यो, मैले गएर फर्काइदिएँ। त्यसपछि मलाई के लाग्यो भन्दाखेरि यहाँ यस्तो छ जुन चाहिँ त मलाई थाहा छैन, कतिवटा रेफरेन्स छैन, कतिवटा यो छैन भन्दाखेरि म खोज्दै जाउँला भन्ने भयो। अन्त मलाई के रियलाइज भयो भन्दाखेरि हे खास उहाँको जीवनी लेख्ने त मै पो रहेछु भनेर मैले अलिअलि सुरु गर्छु भनेर सम्झेँ है। सो त्यति बेला के लेख्ने त सुरुवातमा चाहिँ भनेर सम्झिँदाखेरि चाहिँ मैले भने सम्झेँ अब यो सुरुमा त एकैचोटि त 5 थर सिंहको त हिसाब किताब लेख्नु भएन। त्योभन्दा अगाडि त अलिकति ठुलै राम्रै वाइडर सेन्समा सबले बुझ्ने है। अब एउटा यो डकुमेन्ट्री फिल्म बनेको छ, त्यसलाई पनि सपोर्ट हुने, प्लस अहिलेको यो सबै कुराहरू, प्लस यो जुन चाहिँ अघि हामीले यहाँ कुरा भएको थियौँ उसको के भन्छ कि हाम्रो आइकनलाई राष्ट्रिय विभूति कुरा हो। त्यो कुरोहरूलाई सबैलाई चाहिँ अलिकति पुस हुने गरिकन चाहिँ गर्नुपर्ने रहेछ भनेर मैले अलिकति लेख्नु सुरु गरेँ। अनि सबभन्दा पहिला मैले बस्दाखेरि के लेख्ने त भन्दाखेरि
हामी भन्दाखेरि नेपालीहरू भन्दाखेरि कि त त्यति बेला इन्डियन्सहरू थियो कि त ब्रिटिसर्सहरू थियो जसले चाहिँ यहाँको जम्मै हिस्ट्रीहरू यताउता जम्मै इन्डियन सब कन्टिनेन्टको हिस्ट्री उहाँहरूले नै निकालेको सुरु गरेको। सो त्यसमध्येमा हडसन जुन ब्रायन हडसन छ ऊभन्दा अगाडिकोहरू पनि छ अनि ऊभन्दा पछाडिकोहरू लाइक भेन्सिटाडोदेखि अरू को छ। अब के हुँदो रहेछ भने भेन्सिटाडले चाहिँ ब्रायन हडसनले चाहिँ फलानाको कपी गरेको हो भनेर भन्ने चलन रहेछ उहिले पनि है। तर जे होस् मैले भेन्सिटाडको त मेरो किताब छ जुन चाहिँ गोर्खा सबैकोमा छ त्यो त त्योभन्दा अगाडिको बेन्डल शरदचन्द्र दास त्यसपछि अरू हेमिल्टन अरू को थुप्रो थुप्रो छ मेरोमा किताबहरू छैन। मेरोमा भएको ब्रायन हडसनको हाम्रो ड्याडको अनि एक दुईवटा फाटाफुटुक। सो मैले होइन यो हडसनले चाहिँ के लेखेछ भनेर हेरेँ तर त्योभन्दा अगाडि मैले यसो विचारेँ होइन हाम्रै बुढोको पहिला पढ्नुपर्छ भनेर हिस्ट्री एन्ड कल्चर किताब त्यो पढेँ मैले। त्यो पढ्दाखेरि मैले सबै पढिनँ ठिकै बिस तर छोडिदिएँ फेरि अनि यो रहेछ भनेर एउटा स्लाइट आइडिया जस्तो लिएपछि हडसन चाहिँ केले चाहिँ किन भन्दाखेरि किराँत मुमुन जुन चाहिँ हाम्रो बुवा लेख्नु भएको छ त्यसमा चाहिँ एउटा के छ भन्दाखेरि कि यो हामी सबै किराँत लिम्बू जो सबै जो छौँ उसको बारेमा सबभन्दा धेरै लेख्ने सायद त्यो म्यानुस्क्रिप्ट पनि उहाँ लगेर जाने वहीँ नै हो उहाँ बाहेक अरू कोही छैन अरे भनेर त्यसमा लेख्नु भएको हिसाबले चाहिँ मैले चाहिँ यसो सम्झ्यो हडसनको पढ्नु पऱ्यो भनेर हडसनको चाहिँ पढेँ। त हडसनले के ल्याएछ भन्दाखेरि उहाँको एउटा टाइटल चाहिँ के रहेछ भन्दाखेरि अन द किराती ट्राइब अफ द सेन्ट्रल हिमालयस है। यसमा के लेख्नु भएको छ भने म यो अलिकति कोट गर्छु है कोट र अनकोट भनिरहँदिनँ सिधै द किरातीज अन अकाउन्ट अफ द डिस्टिङ्क्टली ट्रेसेबल एन्टिक्विटी भनेको पास्ट हिस्ट्रीहरू यस्तैहरू हो जुन चाहिँ भेरी भ्यालुएबल हुन्छ एज अ नेसन है एउटा राज्य एन्ड द पिक्युलियर स्ट्रक्चर अफ द ल्याङ्ग्वेज आर परह्याप्स द मोस्ट इन्ट्रेस्टिङ अफ अल द हिमालयन रेसेस नट इभन एक्सेप्टिङ द नेवार्स अफ नेपाल पूर्व काठमाडौँको नेवारहरू भन्दा पनि यस्तो रहेछ त हामी त भन्ने लाग्यो मलाई मनमा। त्यसपछि फेरि त्यही किताब पढेँ त उहाँले पनि सुरुमै त्यही यही कोट गर्नुभएको रहेछ भनेपछि हामी को रहेछौँ त भन्दाखेरि त हामी त छुट्टै पो रहेछौँ त यस्तो भनेपछि त्यो किसिमको हाम्रोमा त अब के हुनु पऱ्यो दिमाग हुनु पऱ्यो त्यो किसिमको हाम्रो व्यवहार हुनु पऱ्यो त्यो किसिमको हाम्रो एभ्रिथिङ। तर यो लेखे तापनि के भयो हाम्रो ड्याडको टाइम आउन्जेलसम्म उहाँ 1904 त्योभन्दा अगाडि हाम्रो बाजे मेघबरसिंह चेम्जोङ उहाँको अगाडि मानिलिउँ उहाँ कलकत्ता पढेको है साँझी मेघबरसिंह चेम्जोङ उहाँ 1865 हो कि कतिमा त कलकत्तामा पढ्नु भएको छ है। उहाँले जुन किताब लिएर पढ्नु भएको किताब छ त्यो इङ्ग्लिसको त्यसमा पनि लेखेछ है कतिवटा कुराहरू। सो त्यसले गर्दाखेरि मलाई के भयो भन्दाखेरि रेफरेन्सको लागि एकदम उयो भयो इन्सिडेन्टली यही कुरो बिर्सिने आउँछ त्यसले भनिहालौँ। त्यो चाहिँ के भन्दाखेरि हाम्रो ड्याडलाई एकदम धेरै इन्करेज गर्ने चाहिँ हाम्रो बाजे मेघबरसिंह चेम्जोङ एक नम्बर त उहाँ पनि अलिकति पनि पढेकै मान्छे हो त्यति बेला अब 8-9 क्लास भनेको अहिलेको ग्रेजुएट सरै हो है। सो त्यस्तै उहाँबाट नै एकदम धेरै इन्करेजमेन्ट पाएको हुनुपर्छ जुन चाहिँ यो किताब त्यो अरू किताबमा लेखेको छ हाम्रो जीवनीमा लेखेको छ कि उहाँकोमा चाहिँ घरमा एक दुईवटा किताबहरू थियो त्यस कारण त्यो किताब देखाएर यस्तो गर्नुभयो त्यही किताब बोकेर डुङ्गा बस्तीमा जानुभएको भन्ने यस्तो छ है सायद होला त्यो पनि। तर जे होस् इन्करेजमेन्ट उहाँबाट पाएको जस्तो लाग्छ। सो हाम्रो उहाँ इमानसिंह चेम्जोङको चाहिँ एउटा सबभन्दा ठुलो कुरो मलाई के लाग्छ भने क्लास 9 पढ्दादेखि डुम्रामा गएर आफै इनिसिएटिभ लिएर कतिवटा कुरोहरू गरेर साथ मान्छे पनि जम्मा गरेर यङ थियो नि त अरू त अलिक बडो भएछ त्यो बेला। सो त्यति बेला उहाँहरूको के भएको थियो होला भन्दाखेरि त्यो अब मैले अरूलाई छोडेर त विषयमा के वस्तु छोडेर त्यहाँ इमानसिंह चेम्जोङलाई के चाहिँ फिल भयो होला त ल भन्ने त्यो चाहिँ एकदम भित्री गाडिएको छ जुन इन्ग्रेन भएको भन्छौँ नि हामी त्यो चाहिँ त्यो फिलिङ चाहिँ त्यति बेलादेखि आएको छ। त्यहाँदेखि त्यो बोकेर गयो कलकत्ता पढ्नु जाँदा हामी उहाँ पनि त्यो बोकेरै गएको छ उसले। त्यसपछि उहाँको स्टडिज कम्प्लिट हुनु सकेन फर्केर आउनुभयो तर त्यो दिमागमा छँदैछ
फर्केर आएपछि यो ब्रिटिसर्सहरूले के गरेको थियो भन्दाखेरि त्यति बेला कि यो दार्जिलिङलाई चाहिँ कता लाने त अब सिक्किमपट्टि नै फर्काइदिने हो कि यो एज अ बङ्गालसँग मिलाइदिने हो कि यसलाई के गर्ने हो त भनेर एउटा रेफरेन्डम गरेको रहेछ, जुन रेफरेन्डम चाहिँ ब्रिटिस उता फरेन स्टाइलले कस्तो भन्दाखेरि यस्तै भोट हाल्नु न यस्तो पर्दैन, घर घर गयो ढडा गऱ्यो अनि सोध्यो कतापट्टि के गर्ने त भनेर। सो हाम्रो वाज वान पार्ट अफ द्याट रहेछ। अनि त्यसपछि उहाँ घुम्नु गएको छ धेरै कमानहरू त्यति बेला उहाँ। त्यसको चाहिँ अब हाम्रो बुढो त त्यति बेला त अलिकति पढेको मान्छे पऱ्यो। सो त्यसले गर्दाखेरि त्यो टाइममा त्यो उहाँको कन्टेम्पोरेरी त्यो उहाँको अगाडि पछाडिकोहरू प्रायः जसो सबैजना चाहिँ यो दार्जिलिङमा चाहिँ ब्रिटिसहरूकोसँग चाहिँ एउटा ठुलो फोटो छ। मैले चाहिँ त्यो कहाँ भेटेँ भन्दाखेरि एकपल्ट त्यहाँ घुम्नु जाँदाखेरि यसो हेरेको त हाम्रो बुढो जस्तै छ भने, त्यसपछि यहाँ आउँदाखेरि हाम्रो दाजुले भने कि त्यो त हाम्रो पनि छ नि भने। अनि जे होस् मैले हेरेँ। सो ऊ चाहिँ त्यहाँ पनि इन्भल्भ भएको हिसाबले चाहिँ त्यो लाग्यो। त्यसपछि म अलिकति उता अगाडि बढौँ कि जब पाहाडमा आउनुभयो, पाहाडमा आउँदाखेरि जुन चाहिँ कन्सेप्टहरू लिएर आउनु भएको छ, जस्तो यहाँ हाम्रो अघिको मभन्दा अघिल्लो वक्ताहरूले भन्नुभएको छ लाइक प्रेम है टिकेलाज्यू उहाँहरूले कि उहाँले त्यही हुँदाखेरि नै म चाहिँ अब जुन रिजन दिएर चाहिँ किन आउनु पऱ्यो भन्ने जुन त्यसमा के लाग्यो भन्दाखेरि केही कन्सेप्टहरू बोकेर आउनुभएको रहेछ। वो त एक्सपोजर दिएको पऱ्यो। अब उहाँ कालिम्पोङ पढ्दाखेरि पनि एक्सपोजर पायो, कलकत्ता पढ्दा त झन् एक्सपोजर पायो। सो त्यसले गर्दाखेरि के भयो भन्दाखेरि उहाँले चाहिँ जुन किन अघि राजनीतिक कुराहरू हुँदाखेरि उहाँले एउटा कन्सेप्ट बोकेर आउनुभएको रहेछ। अनि त्यो चाहिँ के रहेछ भन्दाखेरि त्यति बेला वर्ल्डमा सबभन्दा धेरै सिभिलाइजहरू मध्येमा ग्रिक्सहरू थियो। उनीहरूको एउटा के थियो भन्दाखेरि त्यो सिटी स्टेटको कन्सेप्ट थियो उनीहरूको चाहिँ, त्यो ग्रिक्सहरूको। त्यो उसले पढेको थियो, उसलाई पढाएको थियो कलेजमा, उसले बुझेको थियो, जानेको थियो। त्यो दिमागमा उसले आएर 5 थरमा ट्राई गर्यो। उसले के गर्यो होला भन्दाखेरि त्यो जुन चाहिँ एउटा फर्म गरेको छ नि कमिटी सुधार सङ्घ है, त्यसमा र उहाँको डिमान्डहरू थियो नि जुन चाहिँ सुरुमा लेखेको, खालि यो सुधार सङ्घको आफ्नै डिमान्डहरू लेखेको त्यो जुन थियो, सायद त्यो उहाँ उसकोमा छ कि दाजुहरूकोमा है। अनि उहाँ जाँदाखेरि के भन्छ त्यसलाई त्रिभुवन सरकारलाई भेट्दाखेरि छुट्टै भेट्दाखेरिको त्यो डिमान्डहरू भिन्दै छ। अनि एज अ होल जुन टिम गएको छ उनीहरूको डिमान्ड भिन्दै छ। किनकि यो सबै चाहिँ हामीले हेर्नुपर्ने छ है। सो बेसिकली मैले भन्नु खोजेको कुरो चाहिँ के हो भन्दाखेरि कि हामी को रहेछौँ भनेर चिन्न इट इज नट इजी। इट इज हाम्रो भयङ्कर पढाइ चाहिन्छ एकदम। अघि हाम्रो इङ्नामज्यूले पनि भन्नुभयो गहिरो अध्ययन चाहिन्छ भने द्याट इज 100% करेक्ट रहेछ। जुन कुरो मैले बुझेको थिएन जब मैले यो पढ्नु थालेँ तब मैले बुझेँ अलिअलि। अनि त्यसले गर्दाखेरि मैले त्यही सेयर गरेको मात्रै हो। अब त्यसको अर्थ त्यसको पछिको कुराहरूमा चाहिँ हाम्रो ड्याडको एउटै मात्रै मेन मेसेज हामी सबैलाई के छ भने उहाँले त्यति बेला 11 वर्षको उमेरमा स्कुल जानुभएको, कसैले लग्यो आफै गएको, साथीहरू 3-4जना बटुलेर। अनि त्यति बेला हाम्रो उहाँको दाजुहरू चाहिँ गइरहेको थियो। उसलाई त वास्तै हुँदैन। अब त्यो थुप्रो केटाकेटी जम्मा 17 जना थियो अरे परिवारहरू। त्यो वास्तै हुँदैन नि। अब यतिसम्म हुन्थ्यो अरे कि अब त्यो छोराहरू सानसानो हुँदाखेरि अब पलङमै सुत्छु। बुढोलाई रिस उठ्दो रहेछ मेबर सिंहलाई त, पलङैसँग निकालेर बार फाल्थ्यो अरे आँगनमा नि। अब रुन्छ कराउँछ उसको त्यो उसको आफ्नो छँदैछ है। सो यो खालके इन्भाइरोमेन्ट पनि थियो रहेछ क्या त्यति बेला नि है। अब हाम्रो बुढोकै कुरा गऱ्यो भने त धेरै यस्तो खाडाखुडा धेरै छ है। तर यता हामी समयलाई मैले बचत गर्नलाई र मुख्य उद्देश्य पढ है पढ भनेर भन्नु लागेको कारण चाहिँ त्यो रहेछ। त्यस कारण त्यही एडुकेसनले चाहिँ हाम्रो आँखा खोल्छ, त्यही एडुकेसनले दिमाग खोल्छ, त्यही एडुकेसनले दिमाग बनाउँछ है। हामी चाहिँ किन पछाडि पऱ्यौँ भन्दाखेरि हामीले चाहिँ त्यो हाम्रो दिमागमा घुसालेको थिएनौँ। इभन नाउँ पनि अहिले पनि है त्यो चाहिँ गर्नुपर्ने रहेछ। अनि यही हो सबभन्दा हाम्रो जति पनि भागुनन्द
त्यसपछि अगाडिको तेन्स श्रीजङ्गा, त्यसपछि हाम्रो डाट, त्यसपछि हामी जस्तै अरू सिनियरहरू हामीभन्दा जुनियर सबले यही कुरो भनिरहेछ। तर गरेको छुइनँ, गर्नु चाहिँ पर्छ। अलिअलि गऱ्यो भने केटाकेटी स्कुल हाल्यो, अलिअलि पढाएको काम सम्झ्यो, यतिमा मात्रै छौँ क्या। तर मेन कुरो खास के हो त भनेर त्यसमा हामी लागेको छौँ न। त्यसको लागि चाहिँ ठुलो छलफलै चाहिन्छ। एटलिस्ट म त आइम रेडी, मलाई बोलाउनुहोस्, म आएर कुराहरू छलफल गर्छु, मलाई मजा लाग्छ। एकपल्ट मैले यो कोभिड आउनुभन्दा अगाडि यहाँ हाम्रो हिङनानज्यूलाई र अर्को पहिला एकजना उहाँ बितिसक्नुभयो उसले है, अर्जुनको अफिस माथि त्यहाँनिर आएको थियो। हामी दार्जिलिङ गइरहेको थियौँ त्यही बेला। म दार्जिलिङ गइरहेको छु, किताबहरू पाउँछ है त्यहाँ, तपाईँलाई के चाहिन्छ भने म लिएर आउनु सक्छु भनेर है। किन त्यहाँ रिप्रिन्ट हुन्छ अनि सजिलो हुन्छ। हाम्रो यहाँ पनि होला कि उतैबाट आउँछ के छ, आई डोन्ट नो। सो त्यति बेला पनि मैले भने बोलाउनुहोस् है, छलफल त मलाई पनि गर्नु मन लाग्छ। नजानेको जानेको सबै कुरो भनिदिने, कति जुन चाहिए राख्ने, नचाहिने फालिदिने, बस यति त हो नि भनिदिएँ है। अब अन्तमा चाहिँ मैले भन्नुपर्ने के छ भन्दाखेरि, बिफोर आई कन्क्लुड, यो किराँती दन्त्य कथा भन्ने चाहिँ हाम्रो डाटकै हो। यो छैन यो बजारमै। मैले अस्ति आएर हाम्रो गोविन्दज्यू र अर्जुनसँग कुरा गरेँ, यो किताब बजारमा छैन। त्यसको अर्थ चाहिँ यो किताब एकदम इम्पोर्टेन्ट भयो। यस कारणले हामीले त्योभन्दा अगाडि के सम्झ्यौँ भन्दाखेरि, यो किताबको इङ्ग्लिस ट्रान्सलेसन त हाम्रो ठुलो छोरीले गरेर रेडी रहेछ नि, हामीले हेर्नुपर्छ। किन भन्दा अहिलेको पनि उ गरेर हामीले हेऱ्यौँ मजाले। सो यसमा त्यसलाई अझै राम्रो राम्रो इलस्ट्रेसन्सहरू पनि बनायौँ। यसमा सम्झाएँ क्या हो मैले यसमा इलस्ट्रेसन्सहरू छैन, नक्सा हामीले बनाएको छौँ है। सो यो चाहिँ इङ्ग्लिसमा पनि अलिकति वाइड अडियन्सले भयो भने राम्रो हुन्छ कि हामीले मात्रै सीमित उसमा गऱ्यौँ। फेरि यसको लेसन्सहरू द्या एकदमै राम्रो छ, द्या टु गुड। यो अहिलेको केटाकेटीलाई यति साह्रो एप्लिकेबल हुन्छ यो, अहिलेको बुढाबुढीलाई, अहिलेको आमा बाबालाई, कि यसले यो भनेको रहेछ त सम्झौ त्यसलाई भनेर भन्नलाई पनि यसको रेफरेन्स लिन सक्ने रहेछ। यो बुझेर नै हामीले चाहिँ अन्त यसलाई इङ्ग्लिसमा चाहिँ गरिदिउँ। उहिले 2002मा यही कुरो इङ्ग्लिसमा हाम्रै ठुलो छोरीले पहिला चाहिँ यो नेपाल एयरलाइन्सको इनफ्लाइट म्यागजिनमा एकवटा गरेर छापिन्थ्यो। त्यसपछि हिमालय टाइम्समा त्यही होला, त्यही एरियातिर, त्यही वर्षतिर होला, त्यसरी छापिँदै आएको थियो। त्यसपछि अहिले हामीले के गरौँ भन्दा यसलाई किताबको फर्ममा किन नल्याउने भनेर अहिले चाहिँ यसलाई इङ्ग्लिसमा किताबको फर्ममा राम्रो प्रकारले, सो द्याट इन्टरनेसनल पनि जाओस् है। र हामीले चाहिँ के भन्यौँ भन्दाखेरि, यो कुरा हामी मात्रै सीमित नराखौँ, एकपल्ट चुम्नुमा गएर कुरा गर्नु भन्दाखेरि हामीले उहाँ दुईजनालाई भेट्यौँ र अलिअलि कुरा गऱ्यौँ। अब हाम्रो अध्यक्षज्यूसँग कुरा गर्नु त बाँकी नै छ है। किन भन्दाखेरि यो किताब बाहेक अरू धेरै किताबहरू चाहिँ यहाँबाट पब्लिस भएको छ, यहाँ चुम्नुले है। सो त्यसैको एउटा कन्टिन्युएसन गरिदिउँ न त भनेर के भन्छ, हाम्रो एउटा प्रपोजल त्यो छ। अनि इनकेस सक्नुभयो भने त हामी गरिहाल्छौँ नि, त्यो त सधैँ छ है, त्यो त हाम्रै पार्ट भइहाल्यो। तर भने इफ हो राम्रो हो होइन, एकपल्ट कुरा गरौँ न भनेर मैले यहाँ सबैसँग राखेँ। सपोज होइन ठिक छैन भन्यो भने अरूले पनि ठिक छैन भन्न सकिहाल्छ नि मेम्बर्सहरूले है। सो यसको साथै चाहिँ यो एउटा जुन जताभावी जे आयो त्यही राखिदियो अगाडि, यसरी बोल्नु दिएकोमा करोडौँ धन्यवाद छ है। साथसाथै हाम्रो अहिलेको सानो परिवारबाट यसरी इमानसिंह चेम्जोङको जन्म जयन्तीलाई सम्झिकन जे जतिको प्रकारले, जस्तो प्रकारले हिसाबले पनि मनाइदिनु भयो भनौँ है, त्यसको निम्ति धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू भेरी मच। अर्को पूर्व शिक्षा सचिव गोपी प्रसाद मैनालीको पुस्तक विमोचनमा पनि प्रमुख अतिथि आएको, जाडो पनि भएको छ। फेरि म धेरै बोल्ने बानी पनि छैन, चिसो बन्छ सबैलाई। 15 मिनट बोलिसकेपछि नि हजुरले मलाई आँखा सन्काइदिनु है, अनि 1-2 मिनटमा म सिद्धाउँछु। अब यहाँ त किराँतोलोजिस्ट लेखिएको छ, म त आदरणीय किराँत सम्बन्धी उहाँ विशेषज्ञ हुनुहुन्थ्यो, छँदैछ। तर नेपालका वरिष्ठ इतिहासकार इमानसिंह चेम्जोङको
119औं जन्मजयन्ती समारोहको यो मोहनीय कार्यक्रमका आदरणीय सभापति किरात याक्थुङ चुम्लुङका अध्यक्ष योगराज ओनेमज्यू, परिवारका आदरणीय सदस्यज्यूहरू, भर्खरै परिचय पनि भयो, जेठी बुहारी पनि हुनुहुन्छ, आदरणीय कान्छा छोरा जर साहेब पनि हुनुहुन्छ, कान्छी बुहारी पनि हुनुहुन्छ, जेठा छोरापट्टिका 2 जना आदरणीय नातिबाबुहरू पनि हुनुहुन्छ र यसै गरेर मदन पुरस्कार प्राप्त इतिहासकार र वास्तवमा सच्चा इतिहासकार हो उहाँ। किनभने उहाँले कथामा भनिने, कन्थामा भनिने कति ठिक होला कति बेठिक होला त्यसलाई गाउँ गाउँ डुलेर दुःख गरेर बटुलेर फेरि मूललाई जस्ताको तस्तै छापिदिएर गरेर, म त उहाँलाई वरिष्ठ इतिहासकार भन्छु, भगिराज इङनामज्यू र दर्शक दीर्घामा पनि म 101 सबै रथी महारथीहरूलाई देखिरहेको छु। कतिलाई मेरोसँग मेरो परिचय छ, कतिलाई धेरै काल नभेटेपछि नचिनिने कुरा भने चिनिने भने यति रहेछ। त्यसैले सबैको नाम लिएर नअल्मलाउँ, सबैमा सादर नमस्कार। म विक्रम सम्वत 2006 सालमा जन्मिएको हुँ। अहिले त्यहाँ माथि माल्यार्पण गर्दा अब अध्यक्षज्यूले त्यही भन्नुभयो, हाम्रो चाहिँ इमानसिंह चेम्जुङज्यूको माल्यार्पण गर्ने भनेर, अरूमा चाहिँ मलाई छुट्टाएको जस्तो पनि लाग्यो। तैपनि इमानसिंह चेम्जुङज्यू, म पनि इतिहासको सामान्य विद्यार्थी, चित्त त्यो बेलामा दुखे पनि आफ्नो मान्छेलाई नै गर भने रहेछ भनेर खुसी पनि लाग्यो। त्यही बेलामा यसो खुसुक्क चाहिँ जर साहेबसँग कुरा गर्दा, जर साहेब भन्दा म 1 वर्ष कान्छो रहेछु, तर हजुरहरूले हेर्नु होला त्यो सबै मिलिट्री तालिम सबै कुराले होला मैले त्यत्तिको बुढो ठहराएको थिइनँ है। म 72 पुगेँ, वा 73 पुगेको, तर देखिँदैन। हजुरहरूले पनि गर्नुभएकै होला। मैले चाहिँ हाम्रो इमानसिंह चेम्जुङज्यूसँग मेरो प्रत्यक्ष परिचय भएछ। यो परिचय नहुनुमा कस्तो भनेदेखि मेरो अलिकति सङ्कोची स्वभाव, मान्छेसँग अगलतिर बढ्न नसक्ने र मेरो त अलि बढ्तै हो र काठमाडौँमा केही पुस्ता बितिसकेका मान्छेहरूको त्यो दोष पनि हो। किनभने बाहिरको सदरमुकामका पहाडका तराईका मान्छेलाई काठमाडौँमा आउने जति काम पर्दो रहेछ, हामी काठमाडौँवासी भएकालाई चाहिँ चन्द्रगिरीको डाँडो नाङ्न पनि धेरै ठुलो हुने रहेछ। तर मैले उहाँलाई कसरी देखेँ भने मलाई 26-27 सालतिर हुनुपर्छ, मेरा आदरणीय गुरु धनबद्र बज्राचार्य, जो मेरा आदरणीय पिता प्राध्यापक नयराज पन्तज्यूको वरिष्ठ शिष्य हुनुहुन्थ्यो। उहाँ विक्रम सम्वत 2026 मा, त्यो त के भने पछि त अहिले हाम्रो तिगेलाज्यूले नै भन्नुभएको जस्तो लाग्छ, पहिले इनास थियो अनि पछि सिनास। हुन पनि त्यो सिनासको विरोध गर्नेहरूले के भन्थे भने यो पहिले इनास थियो अब सिनास हो, यसलाई पछि गएर पिनास हुन्छ अनि यो विनाश हुन्छ पनि भने ठट्टा गर्थे। त्यसमा नेपालीमा भन्दा नेपाल अध्ययन संस्थान भन्छन्। त्यसमा मेरा आदरणीय गुरु धनबद्र बज्राचार्यज्यू लिपि विशेषज्ञको रूपमा नेपालका अरू प्राचीन कालदेखिको नियुक्त हुनुहुन्थ्यो र उहाँलाई भेट्न जाँदाखेरि सायद उहाँहरूको अफिसमा काम गर्ने ठाउँ थोरै भएर हो अथवा लाइब्रेरीमा पुस्तकहरू लिन सहिलो हुन्छ कि भनेर हो, कुनामा उहाँलाई मैले देखेको। एउटा बुढो मान्छे कुप्रो भएर लेखिरहेको, एकदमसँग लेखिरहेको। पछि धनबद्र गुरुलाई छोडेँ, उहाँ इमानसिंह चेम्जुङ हुनुहुन्छ भन्नुभयो। तर त्यो मेरो सङ्कोची प्रवृत्तिले गएर मैले नमस्कार गर्ने आँट पनि गरिनँ, त्यसैमा टर्यो। र मैले चाहिँ किराँतहरूको बारेमा लेखिएको पहिलो किताब भनेको अहिले पनि त्यो पुरानो पछिल्लो संस्करण त मसँग छ। पुरानो संस्करणमा प्रेमबहादुर माबोहाङ लिम्बू र भूपेन्द्रनाथ ढुङ्गेलको सबभन्दा पहिले त्यो पुस्तक हो। त्यो चाहिँ म धेरै पढ्थेँ र
किराँतहरूको विभिन्न फोटोहरू राखेको गरेर त्यहाँ भएका कुराहरू पढ्दाखेरि आकर्षक पनि हुन्थ्यो र उसमा चाहिँ पुस्तकको दृष्टिकोणले आदरणीय इमानसिंह चेम्जोङजीसँग मेरो चाहिँ साक्षात्कार के भयो भने आदरणीय पिताजी प्राध्यापक नयराज पन्तज्यूको निर्देशनमा देवीप्रसाद भण्डारी उहाँ मेरो चाहिँ अक्षर आरम्भको गुरु पनि हुनुहुन्छ। उहिले हामी बाँसको कलमले लेख्थ्यौँ, त्यसै डोब हो उहाँले मलाई अक्षर आरम्भ गराएको। उहाँ चाहिँ नि अहिले आधुनिकबाट परिचय गराउँदाखेरि चाहिँ नि वरिष्ठ साहित्यकार छन् नि रमेश पिगलका कान्छा मामा, उहाँ मेरा आदरणीय गुरु धनभद्र बज्राचार्यज्यूको चाहिँ भतिजा, उहाँ चाहिँ नि विस्कन्सिन युनिभर्सिटीमा उहाँ मेडिसिनमा प्राध्यापन गरेर निवृत्त भएर पेन्सन खाँदै हुनुहुन्छ अमेरिकामा। र फुच्चे म दिनेश राज पन्त पनि पुस्तक सम्पादन गर्दै जाँदा हामीले श्रीपाद पृथ्वीनारायण शाहको उपदेश भन्ने 1500 पृष्ठको पुस्तक गर्दा त्यहाँ चाहिँ द्रव्यशाहदेखि लिएर पृथ्वीनारायण शाहसम्मको वंशावली खण्ड पनि राखेका थियौँ। यो नेपाल खाल्डोको विजयसम्म वंशावलीले असाध्य बयान गरेको छ। पश्चिमपट्टि जहाँ पृथ्वीनारायण शाह हारे, उनले बाबुबाजेको राज्यभन्दा 1 इन्च पनि बढाउन सकेनन्, त्यसको चाहिँ बयान पनि अलि लामै छ। अर्को पूर्व चाहिँ अहिलेको हाम्रो सिमानाभन्दा पनि मेचीभन्दा नि पर टिस्टासम्म पुग्यो, त्यसको बयान 2 लाइनमा मात्रै छ। त्यो बेलामा हामीले के गरेका थियौँ भने त्यो वंशावलीको प्रत्येक खण्डलाई तात्कालिक सामग्रीबाट तुलना गरेर हाल्ने अथवा अपूर्ण छ भने त्यसको व्याख्यान धेरै हालिदिने। र उहाँले पूर्व विजयको बारेमा लेख्नु भएको विजयपुरको इतिहासबाट राखेकोबाट हामीले धेरै राख्यौँ। र पछि चाहिँ उहाँले लेख्नु भएको हिस्ट्री एन्ड कल्चर अफ किरात पिपुल पनि गरियो। अनि यही प्रसङ्गमा म एउटा सानो अनुरोध पनि सार्वजनिक अनुरोध के गर्न चाहन्छु भने अहिले केही काल यतादेखि मैले अब मेरो आलस्य एउटा मसिनो काम नगरिकन निकाल्न हुन्न भन्ने धारणा इत्यादि कारणले त्यो त कालः पिबती तद्रस भइरहेछ। मैले पृथ्वीनारायण शाहलाई जब पछिल्लो कालमा कसैले देउता बनाउने, कसैले दानव बनाउने अभियान भए हुनाले आफ्नो व्याख्यान चाहिँ 200-250 पेजभन्दा बढी नगर्ने तयार छ। मूल डकुमेन्ट हाम्रै आदरणीय भगिराज इग्नामज्यूकै लिएर, तर मैले मेरो कमजोरीले गर्दा उहाँले त मूलै राखिदिनु भएको छ, मैले सकेको छैन। तैपनि पाएको जति मूल हालेको छु। जस्ताको तस्तो पत्र ती कुरा नखोलेका कुरालाई मात्रै माथि व्याख्यानमा राखिदिने गरेकोमा अहिले भर्खर मैले के सुने भने त्यसमा मैले कोही अङ्ग्रेजी पत्र नै त्यहाँका इस्ट इन्डिया कम्पनीबाट पठाइएका पत्रहरू, केही पृथ्वीनारायण शाहले त नेपालीमा पठाए होला, त्यसको अङ्ग्रेजी अनुवाद भएको मैले आदरणीय इमानसिंह चेम्जोङज्यूकै पुस्तकबाट मैले हालेको छु। र अहिले कुरा के आयो भने जेठो छोरा जेठी बुहारीसँग उहाँको त्यो सङ्ग्रह छ भन्ने भएको हुनाले अब अहिले जुन इमानसिंह चेम्जोङज्यूले त्यो सङ्ग्रहको रक्षाको लागि जुन दिनुभयो त्यो अत्यन्त राम्रो कुरा हो। राष्ट्रिय अभिलेखालय भनेको हजुर हामी सबैको निजी ठाउँ हो, त्यहाँ गरेर गर्नु राम्रो हुन्छ। यदि अनुकूल पर्छ भने ती प्रकाशित भइसकेकै हुन्। हजुरहरूले मूलै राख्ने, फोटोकपी मलाई दिने र मेरो सङ्ग्रहमा यथोचित धन्यवादसहित म त्यसको प्रयोग गर्छु। अर्को कुरा यहाँ के आयो भनेदेखि मैले यसो बुझ्दाखेरि दार्जिलिङतिर, कालिम्पोङतिर अथवा सिक्किमतिर किन गएको, कसो भएको भन्ने कुराहरू पनि अरू त धेरै यहाँ भएका कुरामा अलिअलि भएकोमा जर साहबबाट धेरै भएर त्यसमा संशोधन गर्ने काम पनि भइसक्यो। त्यो कुरा के हो भने पृथ्वीनारायण शाहले पूर्वपट्टिको अभियान गरेपछि उनलाई काठमाडौँ, पाटन, भक्तपुरको विजय गर्न असाध्य गाह्रो भयो। उनले विक्रम सम्वत 1801 आश्विन 15 गते नुवाकोट जिते। त्यो काठमाडौँको मल्ल राज्यको अन्तिम सीमा हो।
अब हजुरहरूमध्ये धेरै त्यहाँको हुनुहोला, नभए बुझ्नुभएका अहिलेको दृष्टिकोणले नुवाकोटको दरबार भएको ठाउँ, बट्टार भएको ठाउँ, विदुर भएको ठाउँ त्यो मल्ल राज्य अन्तर्गत र अहिलेको त्रिशुली पारीको त्रिशुली बजार भएको ठाउँ चाहिँ हुन त त्यो जङ्गबहादुर महाराजको पालामा मात्रै बसेको बजार हो, त्यो चाहिँ नि गोर्खा राज्य हो। काठमाडौँ 2025 आश्विन 13 गते जिते। अब म पुरानो मान्छे भएको र दौरा सुरुवाला मान्छे भए हुनाले अब म अभागी पनि हुँ। भोलि गएर चित्रगुप्तले सोल्लान पनि हजुरहरूले लगाएको जस्तो आजसम्म लाउने सौभाग्य पाएको छैन। पुरानो मान्छे भन्नाले माइल किलोमिटर अलि आउँदैन, कोसै आउँछ। नुवाकोटबाट काठमाडौँसम्म 7.5 कोस हो। त्यो जित्न उनलाई 25 वर्ष लाग्यो। पुर्खा द्रव्यशाली जोडेको चेपीभन्दा पर जानलाई उनले सक्दै सकेनन्। तर पूर्वपट्टि चाहिँ उनले यति सजिलोसँग विक्रम सम्वत 1830 र 31 को अभियानले, त्यो अभियानले उनी सफल भएर टिस्टासम्म उनको राज्य पुग्यो। र त्यसमा मलाई के लाग्छ भने पृथ्वीनारायण शाहको कूटनीतिक चातुर्य पनि हो र किराँत जनहरूको सहयोग पनि हो। र यसै प्रसङ्गमा आयो कि किराँत भन्न हुँदैन, किराँत भन्दा हामी सानो हुन्छौँ, यसो हुन्छौँ भन्ने कुरा पनि आयो। र अहिले वक्ताज्यू उहाँले त मेरो पनि नामकरण गएर के आउला भन्ने र अहिले त्यसको धेरै हाम्रो भगिराज इङ्गामज्यूले कुरा आइसक्यो। तैपनि म चाहिँ नि मैले हाम्रो यो किराँत सभ्यता भनेको सानो सभ्यता होइन। हाम्रा वंशावलीहरूको कुरा हेर्दाखेरि हामी के हुन्छ भने गोपालहरू भए, महिषपाल भए, अनि किराँत भए, अनि लिच्छवी भए। यो लेखिएको कुदिएको अर्थले गर्ने भन्ने हो भने हामीसँग लिच्छवी कालका करिब 250 जति अभिलेख छन्। ती 250 जति अभिलेख, चिनिया यात्रीहरूको वर्णन, संस्कृत वाङ्मयका विभिन्न ग्रन्थले त्यस बेलाको नेपाल झन्डै यत्रै ठुलो थियो। त्यो किराँतीहरूले नै छोडेको हो। निश्चय नै किराँतीहरूको शासनको शिलालेख, ताम्रपत्र, सुवर्णपत्र हामीसँग छैन। तर जित्वा कैरात राजानम वाक्येन प्रत्ययेन च करिष्यति तदा राज्यम वैशाल्यधिपतिर्बलि। अथ सूर्यवंश प्रभावात् नेपाली किराँत राजा निर्जित्य लिच्छवी वंश प्रवर्तते। हुनाले किराँत शब्द कसैले कोषमा लेख्यो, त्यो अज्ञानले हुनसक्छ, दुराग्रहले हुनसक्छ, जस्तो मेरो जस्तो अज्ञानले हुनसक्छ। अस्ति आदरणीय अध्यक्षज्यूले भन्नुभयो म कस्तो मान्छे भने खुरुखुरु लुरु भएर 8-10 पटक नियमित आइरह्यो भने त्यो कुरा मलाई याद हुन्छ। 1-2 पटक आदरणीय हाम्रो प्रज्ञा प्रतिष्ठानको कुलपतिजीसँग गाडीमा चढेर आएँ। आज मैले भर्खर सिकाएको चालक बाबुले भन्नुभएको छ, पहिले जाउलाखेल एकान्त कुनामा घर गरेर बस्दा त बिहान प्रातः भ्रमणको ठाउँ पनि हो। म चक्रपथ नआउँदै यहाँ 12:30 नाग्न लागिसक्यो भनेर यता आत्या छु, चक्रपथ नआउँदै आत्तिसकेको छु। मैले गल्ती गरेँ भन्दैमा त किराँत चुम्लुङको घर त यतै हुन्छ नि त, पारी खोजेर त पाइँदैन। त्यसले किराँत शब्दको कुरा पनि त्यस्तै हो। त्यसैले त्यसलाई लिच्छवीमा पनि किराँत शब्दको प्रयोग छ। त्यसैलाई लिएर मेरो मनमा धेरै काल अघिदेखि लिएको आदरणीय भैराई काइलाज्यूको सद्भावले गर्दा काम गर्ने मौका पाएँ। मैले पनि प्रथम किराँत राजा यलम्बरको समय भन्ने पुस्तक प्रज्ञा प्रतिष्ठानबाट आदरणीय भैराई काइलाज्यूको कार्यकालमा 2069 मा निस्केको कुरा पनि हजुरहरूलाई थाहा नै छ है कतिलाई। त्यसैले किराँत गर्नलाई हामीले खिचकाउनु पर्दैन। अर्को एउटा कुरा के आयो भनेदेखि पहिलो नै नेपालको इतिहास हो कि इमान सिंह चेम्जोङज्यूले भने त्यो चाहिँ नि मैले अहिलेसम्मको मेरो ज्ञानले किराँत विषयमा लिएर ज्ञान गरेको बहुआयामिक, सठिक भन्नुभयो भगिराजज्यूले, बहुआयामिक व्यक्तित्व, उहाँको त्यो राजनैतिक व्यक्तित्व चाहिँ मलाई थाहा थिएन। उहाँले यो किराँत लिपि, किराँत भाषा इत्यादिमा आफू जानकार कम भए पनि उन्नति गर्नुभएका कुराहरूको पनि मलाई थाहा थियो। किताबहरू त
पुरानै संस्करणका किताबहरू पनि धेरै छन्। आदरणीय अध्यक्षज्यूको सद्भावले गर्दा मैले चाहिँ गरेको छु र जहाँसम्म लाग्छ त्यो बेलामा म जाउलाखेर एकान्त कुनामै बस्थेँ। त्यो बेलामा चाहिँ हाम्रो आदरणीय बैरागी रिकाई दाजु पछि सभामुख हुनुभएको सुभाष नेम्बाङज्यूहरू साथी हो कि 61 सालमा त्यो किताबमा मेरो पनि स्पष्ट त देखिँदैन, फोटो पनि छ, आएर बोलेको अरू व्यक्तित्वहरूको कुरा थाहा पाएको थिएँ। तर अहिलेसम्म उहाँले किताब मलाई थाहा नहुन सक्छ भन्दा किराँतकै पनि पहिले प्रेमबहादुर माबुहाङ लिम्बूको किताब हो र भूपेन्द्रनाथ ढुङ्गेल भन्नेको नाउँ होला। मलाई के लाग्छ भने अनुसन्धान प्रेमबहादुरजीकै होला सहयोगको लागि नेपाली भाषामा लेख्न। त्योभन्दा अगाडि नेपाल भाइ र नेपाली भाषामा नेपालको इतिहास लेखिएको भनेको कसले लेखेका हुन् भने पण्डित अम्बिका प्रसाद उपाध्याय। उनले रामनगरमा बसेर लेखेका। रामनगर अहिले पनि इन्डियामा पर्छ, तर वस्तुतः त्यो नेपालको भूभाग हो। जस्तो हजुर हामी सबैलाई थाहा छ तनहुँ राज्य, तनहुँको पहाडी भाग, भित्री मधेस अहिलेको चितवन, तराई भाग अथवा मधेस चाहिँ रामनगर। जब पृथ्वीनारायण शाहको सेनाले विक्रम सम्वत 1826-27तिरै तनहुँलाई चाहिँ पेल्न थाल्यो, हुन त जित्न पछि जित्यो, उनीहरूले इस्ट इन्डिया कम्पनीको जमिनदारीमा गर्दै। त्यसैले यो नेपालभित्रै बसेर नेपाली भाषामा लेखिएको पहिलो किताब चाहिँ तयार त त्यो विक्रम सम्वत 1998मा हो, तर युद्ध शमशेर महाराजको शासन पनि अलिक कडै थियो। पद्मशमशेर महाराजको कालमा मेरा आदरणीय पिताजी प्राध्यापक नयराज पन्त र प्रोफेसर तोत्रराज पाण्डे जो त्रिभुवन विश्वविद्यालयको उपकुलपति पनि हुनुभयो, सरदार रुद्रराज पाण्डेका भाइ भएर विक्रम सम्वत 2004 सालमा निस्केको छ। अब यो दार्जिलिङहरूमा गएको भन्ने कुरामा चाहिँ अब म धेरै समय लिन्न। उहाँ हाम्रो श्रद्धेय हुनुहुन्छ, उहाँप्रति म श्रद्धाञ्जली गर्छु। उहाँको बारेमा हामीले गर्दै जानुपर्छ। र मुख्य कुरा के भने अरूले गर्ने भन्दा पनि उहाँको महत्त्व, उहाँकोले गरेको कन्ट्रिब्युसनको संरक्षण गर्ने भनेको हजुर हामीले नै हो। के थियो भनेदेखि दार्जिलिङ पनि हाम्रो थियो, सुखिम पनि सिक्किम, पुरानामा सुखिम पाइन्छ अहिले सिक्किम, त्यो पनि हाम्रो आश्रित राज्य थियो। विक्रम सम्वत 1872 को सन्धिबाट त्यो गयो। त्यसलाई चाहिँ कम्पनी सरकारले देखाउटी रूपमा केही काल सिक्किमको राजालाई त्यो दियो, नेपालबाट पनि छोडिदियो। पछि उसले लियो र नेपालीहरूको जाने कुरा एउटा भएको हो। अर्को भएको कुरा हजुरहरूमध्ये धेरैले बाबुराम आचार्यको नाम चाहिँ सुन्नुभएको होला होइन। नेपालीहरू रोजीरोटीको लागि पनि बाहिर जाने हो। अहिले पनि हामी चाहिँ पासपोर्ट भिजामा जाँदाखेरि चाहिँ त्यो हामी देख्छौँ गर्छौँ। त्यो बेलामा पनि के हुन्थ्यो भने ब्रिटिस इन्डिया हुँदाखेरि पनि नेपालमा भन्दा त्यहाँ केही स्वतन्त्र काम हुन्थ्यो। जस्तो पछि हाम्रो प्रज्ञा प्रतिष्ठानको कुलपति पनि हुनुभयो सूर्य विक्रम गेवालीले। बरु यहाँ आएर उहाँले राम्रो गर्न सक्नु भएन, बिए बिटी भएर एउटा हेडमास्टर हुँदा पनि महत्त्वपूर्ण पुस्तक निकाल्नु भएको छ। त्यस्तै बाबुराम आचार्य, ऐतिहासिक शिरोमणि बाबुराम आचार्यले विक्रम सम्वत 1406मा मुसलमान शमसुद्दिन बङ्गालका सुल्तानले आक्रमण गरे भनेर खोजी गर्नुभएछ। त्यो भएपछि त्यहाँ के भने पशुपति 3 टुक्रा भयो, स्वयम्भू पोलियो, उहाँले शिलालेख गोपालराज वंशावलीको आधारमा गर्नुभयो। र गर्दाखेरि चाहिँ यहाँका पण्डितजीहरूले के भनेछ, यो बाहुन भएर नि बिग्रेको बाहुन, पशुपतिलाई पनि त्यो मुसलमानले टुक्रा पार्न सक्छ, यस्तो झुटो कुरा बोल्ने भनेर भनेछन्। प्रकाश गर्ने त उनै थिएन। इन्डियाको पटनाबाट केपी जायसवाल, काशी प्रसाद जायसवाल आउँदा उहाँले त्यो निकालिदिएपछि उहाँको तालुकवाला युद्ध शमशेर महाराजका छोरा बहादुर शमशेरले चाहिँ तैँले किन दिस् भनेर भन्दा डराएर दिएको होइन, ल यसको मुख त चोर जस्तो छ, ल 5 रुपियाँ दण्ड गर्नु
भनेर चाहिँ नि उहाँलाई दण्ड भयो। पछि केहर शमशेर आए अरे विदेशबाट, किन देऊ मलाई नसोधिकन, मैले दिएको होइन भन्दा चाहिँ होइन तिमीले बदमासी गरौ भने उनी विद्यारसिक भए हुनाले हजुरहरूको यस्तै नीति भए हुनाले दार्जिलिङ आबाद भए हो। त्यो रोजीरोटीको लागि जाने मान्छे एउटा थिए, कुनै न कुनै किसिमले लेखपढ गर्न पनि आबाद गर्ने मान्छे थिए। यति मैले भन्न खोजेको कुरा के भने आजभन्दा 70-75 वर्षसम्म पनि इतिहास खोजी गऱ्यो भने होइन हजुर मैले गरे होइन भन्ने मान्छे र 5 रुपियाँ दण्ड हुने चोर हुने मान्छे जस्तो थियो भने अब कति वर्षदेखि त्यो किताब निकाल्छु भनेर लागेको निकाल्न नसक्ने दिनेशनाथ पन्थ यस्तो प्रमुख अतिथि भएर मजासँग लाएर यसरी बोलेर यो त अहिले त कालै अर्को आएको छ नि त। त्यसैले आजको दिनमा फेरि इमानसिंह चेम्जोङप्रति श्रद्धासुमन टक्राउँदै हामीहरूले प्रामाणिक ढङ्गले र भविष्यमा चाहिँ जस्तो प्रथम किराँत राजा यलम्बरको भने जस्तै अब कतै 32 राजा भन्छन्, कतै 27 भन्छन्, कतै 28 भन्छन्, अरू 31 को पनि भविष्यमा यो पृथ्वीनारायण शाह सम्बन्धी यदि काम सिद्ध्यौँ त्यहाँ प्रवृत्त हुने बाचा गर्दै हाम्रो इमानसिंह चेम्जोङको समुचित कदर होस्, उहाँप्रति सत्य तथ्य कुरा आउन् र हामीले यो कामलाई अघि बढाउन सक्छौँ भन्दै मेरा टुटी फुटेका शब्द यही बिसाउने अनुमति चाहन्छु। क्षमस्व गोविन्द मम व्यतिक्रम। नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।